हेलो अब हामी आएको छौँ सर्च इन्जिन अप्टिमाइजेसनमा एसइओमा र यो चाहिँ हाम्रो डिजिटल मार्केटिङ सिरिजको थर्ड भिडियो हो र सर्च इन्जिन अप्टिमाइजेसन भनेको के हो एसइओ भनेको के हो भने हामी के गर्छौँ कुनै पनि चिज हामीलाई आएन कुनै पनि चिजको बारेमा हामीलाई जानकारी भएन भने हामी गुगलमा गएर के गर्छौँ सर्च गर्छौँ। जस्तै म काठमाडौँमा बस्दाखेरि एउटा फ्रेन्डको बर्थडे थियो अनि त्यो बर्थडेमा मलाई केक दिनु थियो। मलाई चाहिँ राम्रो काठमाडौँमा कुन छ त केक सप छ मलाई थाहा थिएन। त्यतिखेर मैले सिम्पली के गरेँ मोबाइल अन गरेँ अनि गुगलमा गएर बेस्ट केक सप इन काठमाडौँ भनेर सर्च गरेँ अनि माथि टपमा जुन आएको थियो दुईवटा मैले त्यो दुईवटालाई फोन गरेँ अनि मैले प्राइसहरू सोधेँ कुन कुन केकहरू तपाईँले बनाउनुहुन्छ सबै कुराहरू सोधेपछि मैले एउटाबाट केक अर्डर गरेँ। भनेपछि त्यहाँनिर के भइरहेछ त भने जुन बिजनेसेसहरूले राम्रो एसइओ गरेको छ जुन बिजनेसेसहरूले सर्च इन्जिन अप्टिमाइजेसनमा ध्यान दिएको छ जसको रिभ्युजहरू राम्रो छ त्यो चाहिँ के आयो टपमा आयो र मैले त्यसैलाई कल गरेँ उसबाट चाहिँ मैले केक मगाएँ जसले गर्दा के भयो उनीहरूले क्लाइन्ट्स पाए। सिम्पली त्यहाँनिर के भइरहेछ त भने एसइओको युज भइरहेछ र सर्च इन्जिन अप्टिमाइजेसन भनेको के हो त भने सर्च इन्जिनहरू जस्तै गुगल छ बिङ छ याहू छ दे आर सर्च इन्जिन्स। सर्च इन्जिन्स भनेको हामीले कुनै चिज सर्च गऱ्यौँ भने उनीहरूले वर्ल्ड वाइड वेब इन्टरनेटबाट त्यो चिजहरूलाई सर्च गरेर हामीलाई देखाउँछन् र त्यो देखाउँदाखेरि उनीहरूले त्यसको बेसिसमा देखाउँछन् त भने एसइओको बेसिसमा देखाउँछन्। जुन वेबसाइटको चाहिँ बढी एसइओ छ जुन रिजल्टको चाहिँ बढी एसइओ छ एसइओ स्कोर राम्रो छ त्यसलाई चाहिँ टपमा देखाउँछन्। फर इक्जाम्पल एउटा क्लासमा 50 जना स्टुडेन्ट्सहरू छन् भने त्यो 50 जना स्टुडेन्ट्समा हामीले 1 2 3 4 भनेर चाहिँ गर्नु पर्यो भने हामीले डिफ्रेन्ट बेसिसको आधारमा गर्न सक्छौँ। जस्तै एउटा एजको आधारमा को ठुलो को सानो ठुलोबाट सानोसम्म लिस्ट गऱ्यौँ भने लाइन बनायौँ भने 1 देखि 50 सम्मको लाइन बन्छ। अर्को भनेको उनीहरूले एचिभ गर्ने पर्सेन्टेज होइन मार्क्सको आधारमा पनि हामीले 1 देखि 50 सम्म को के गर्न सक्छौँ हामीले चाहिँ अर्डरिङ गर्न सक्छौँ। सो जो धेरै मार्क्स ल्याउँछ त्यो फर्स्ट जसको अलिकति कम मार्क्स छ सेकेन्ड थर्ड फोर्थ जसले सबैभन्दा कम मार्क्स ल्याउँछ त्यो चाहिँ सबैभन्दा लास्टमा। सो त्यसै गरी एसइओमा पनि गुगलले पनि के गर्छ त भने सबैभन्दा राम्रो एसइओ स्कोर भएकोलाई फर्स्टमा अलिकति कम भएकोलाई सेकेन्ड थर्ड फोर्थ फिफ्थ यसरी चाहिँ के गर्छ देखाउने काम गर्छ। अब म तपाईँहरूलाई भन्छु एसइओ के हो। सर्च इन्जिन अप्टिमाइजेसन एसइओ भनेको सिम्पली के हो भने गुगल याहू र बिङ जस्ता सर्च इन्जिनहरूमा टपमा लिएर आउने काम ऱ्याङ्किङ गराउने काम चाहिँ के हो एसइओ हो। सिम्पली द प्रोसेस अफ इम्प्रुभिङ योर वेबसाइट इज एसइओ। सर्च इन्जिन्सहरूमा हाई टपमा ऱ्याङ्क गराउने ऱ्याङ्किङ हायर इन सर्च इन्जिन्स लाइक गुगल बिङ र याहू त्यो पनि के हो एसइओ। र सिम्पली बुझ्दाखेरि तपाईँसँग एउटा वेबसाइट छ तपाईँ क्लाइन्टको लागि काम गर्दै हुनुहुन्छ भने र त्यो वेबसाइटलाई ऱ्याङ्किङ गराउने काम त्यो वेबसाइटको हेल्थलाई इम्प्रुभ गर्ने काम चाहिँ के हो त भने एसइओ। र तपाईँहरूले सुनिराख्नु भएको पनि होला एसइओ एसइएम भनेर तपाईँहरूले सुनिराख्नु भएको छ र यो दुईटामा के डिफ्रेन्स छ भने तपाईँहरूले चाहिँ जान्नुपर्ने हुन्छ। एसइओ र एसइएममा धेरै डिफ्रेन्स छ दे आर भेरी सिमिलर तर चाहिँ डिफ्रेन्स चाहिँ धेरै नै छ। एसइओ भनेको के हो त भने हामीले अर्ग्यानिकल्ली कुनै ट्राफिकहरू ड्राइभ गरिरहेछौँ कुनै पनि पैसा खर्च नगरिकन त्यहाँ वेबसाइटको हेल्थलाई वेबसाइटमा अन पेज अफ पेज टेक्निकल एसइओहरूलाई चाहिँ मेन्टेन गरेर त्यसलाई राम्रो गराएर होइन वेबसाइटको एसइओ हेल्थलाई बढाएर चाहिँ हामीले अर्ग्यानिकल्ली ट्राफिकहरू गेन गरिरहेछौँ भने त्यसलाई चाहिँ हामी एसइओ भन्छौँ। हामीले अर्ग्यानिकल्ली कुनै पनि डलर खर्च नगरिकन चाहिँ वेबसाइटको हेल्थलाई बढाएर टपमा लिएर आउने काम चाहिँ त्यो के हो एसइओ। सिम्पली भन्नुपर्दा ड्राइभिङ अर्ग्यानिक ट्राफिक फ्रम सर्च इन्जिन द्याट इज एसइओ। र अर्को पिपिसी भनेको के हो त पिपिसी भनेको चाहिँ पैसा तिरेर होइन गुगललाई पैसा तिरेर डलर पे गरेर चाहिँ ट्राफिकहरू लिएर आउने। जस्तै तपाईँले गुगलमा कुनै रिजल्ट सर्च गर्नुभयो जस्तै बेकरी इन काठमाडौँ भनेर सर्च गर्दाखेरि टपमा एउटा दुईवटा बेकरीको स्पोन्सर्ड भनेर एड आयो भने त्यो चाहिँ के भयो त भने त्यो पैसा तिरेर त्यो स्पोन्सर्ड भनेर आएको चाहिँ पैसा तिरेर गुगललाई पे गरेर ल्याएको त्यसलाई भन्छ हामी गुगल एड्स भन्छौँ। त्यो चाहिँ के हो त भने पिपिसी हो। सो एसइओ भनेको त अब अर्ग्यानिकल्ली ट्राफिक लिएर आउने काम भयो एसइओ र एसइएम भनेको चाहिँ के हो भने त्यो एसइओ प्लस पिपिसी दुईटैको कम्बिनेसन हो एसइएम। त्यसलाई हामी के भन्छौँ त भने सर्च इन्जिन मार्केटिङ। सर्च इन्जिनभित्र गरिने सबै मार्केटिङहरूलाई एसइएम भनिन्छ। एसइओ भनेको चाहिँ सर्च इन्जिनभित्र गरिने अर्ग्यानिकल्ली जुन काम गरिन्छ नि त्यसलाई मात्र हामी के भन्छौँ एसइओ भन्छौँ। भनेपछि अब तपाईँहरू एकदमै क्लियर हुनुभयो एसइओ एसइएम र पिपिसीमा। सो यो डायग्रामबाट पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ कि एसइएम भित्र के पर्दो रहेछ एसइओ र
PPC पर्दो रहेछ। SEM भनेको सर्च इन्जिन मार्केटिङ, सर्च इन्जिन भित्र जति पनि हामीले मार्केटिङ गर्छौं दैट इज SEM, र त्यो भित्र जुन SEO हुन्छ त्यो भनेको चाहिँ अर्गानिकली ट्राफिक लिएर आउने काम SEO, र PPC भनेको पैसा तिरेर, पे पर क्लिकको पैसा तिरेर, गुगललाई पे गरेर अरु जुनसुकै एडभर्टाइजर हुन्छ उसलाई पे गरेर चाहिँ हामीले ट्राफिक लिएर आउँछौं भने दैट इज PPC। जस्तै हामीले फेसबुकमा पनि एड हाल्छौं नि, पैसा तिरेर डलर पे गरेर एड हाल्छौं, दैट इज PPC। सो why is SEO important? अब SEO किन इम्पोर्टेन्ट छ त? किन इम्पोर्टेन्ट छ भने अर्गानिक सर्चले चाहिँ 53% अफ अल वेबसाइट ट्राफिक चाहिँ अर्गानिक सर्चबाट आउँछ रे। मान्छेले गुगलमा सर्च गर्छ अनि त्यहाँबाट रिजल्टहरु आउँछ र वेबसाइट भिजिट गर्छ, र 53% वर्ल्ड वाइड नै 53% अफ अल वेबसाइट ट्राफिक कम्स फ्रम SEO। भनेपछि यदि हामीले SEO गरेनौं भने चाहिँ 53% कस्टमर्स जति पनि वेबसाइटको थ्रुबाट आउँछ नि त्यो सबै के गर्छौं, लुज गर्छौं। त्यही भएर वी मस्ट डु SEO इफ यु want to grow our businesses, र त्यही भएर चाहिँ SEO चाहिँ एकदम इम्पोर्टेन्ट छ। अर्को भनेको चाहिँ SEO को इन्डस्ट्री चाहिँ बाइ 2028 चाहिँ इट्स गना बी $122.11 बिलियन को मार्केट, $122 बिलियन को मार्केट हुँदैछ 2028 ले। अब $122 बिलियन को मार्केटमा हामी नछिर्ने त, त्यही भएर SEO गर्नै पर्छ, बिजनेसेसहरुले पनि गर्नै पर्ने छ, SEO गर्नै पर्छ। र यदि तपाई SEO एक्सपर्ट बन्न चाहनुहुन्छ, SEO स्पेशलिस्ट बन्न चाहनुहुन्छ भने यु क्यान लर्न SEO एन्ड यु क्यान on a very good amount, you know, एकदम राम्रो पैसा कमाउन सक्नुहुन्छ तपाईले SEO बाट। एकदमै प्रिमियम काम हुन्छ SEO मा, र SEO मा चाहिँ तपाईले SEO को करियरमा तपाई जानुभयो भने you won't regret, you know, you will feel तपाई झन् बढी एक्साइटेड हुनुहुन्छ, झन् बढी मोटिभेटेड फिल गर्नुहुन्छ तपाई SEO को करियरमा जानुभयो भने। सो why is SEO important? अनदर अर्को पोइन्ट चाहिँ जस्तै हामी कतै जाँदै छौं, हामीलाई केही चीज थाहा भएन, यदि हामी केही गर्दै छौं केही चीज आएन, हामी यदि कुनै चीज खोज्दै छौं त्यो खोज्ने कामबाट त हामी कहाँ जान्छौं, गुगलमा जान्छौं। हामी होमवर्क गर्दै छौं, असाइनमेन्ट गर्दै छौं, हामी रिसर्च गर्छौं, हामी गुगलमा जान्छौं। हामी कुनै प्रोडक्ट किन्नु छ, कुनै सर्भिस लिनु छ, जस्तै मैले ल्यापटप किन्नु भन्दा अगाडि चाहिँ मैले अनमन्स जति चाहिँ मैले के गरे त भने रिसर्च गरे मैले गुगलमा, डिफ्रेन्ट वेबसाइट्सहरुमा गएर स्पेसिफिकेसन्सहरु हेरे, युट्युबमा गएर भिडियो हेरे, बल्ल मैले त्यसपछि के गरे ल्यापटप किने। किनकि हामीले एकदमै धेरै हेभी अमाउन्ट चाहिँ हामीले त्यसमा इन्भेस्ट गर्नुपर्ने हुन्छ, त्यही भएर त्यतिकै एउटा कुनै ठाउँमा गएर किन्ने कुरा आउँदैन। वी हैव टु डु रिसर्च। त्यो रिसर्च हामी कहाँबाट गर्छौं, गुगलबाट गर्छौं। त्यही ल्यापटप किन्ने एउटा बेलामा पनि मैले के गरे त भने आई सर्च अराउन्ड हैन 100+ वेबसाइट्सहरु, ब्लग्सहरु चाहिँ मैले पढे, त्यहाँ स्पेसिफिकेसन्स भएको वेबसाइट्सहरु। भनेपछि SEO को काम के रहेछ त, वेबसाइटहरुलाई टपमा लिएर आउने। र यदि तपाईले SEO गरेर वेबसाइटलाई टपमा लिएर आउनु भयो भने त्यो वेबसाइटमा भिजिटर्सहरु आउँछन्, ट्राफिकहरु आउँछ। सो अब तपाई क्लियर हुनुभयो। सो एभ्रीथिङ बिगन्स विथ अ सर्च। सबै कुरा केबाट स्टार्ट हुन्छ, सर्चबाट स्टार्ट हुन्छ। त्यही भएर SEO के छ इम्पोर्टेन्ट छ। ट्रिलियन्स अफ सर्चेस चाहिँ एभ्री इयर हुन्छ। ट्रिलियन भनेको कति हो त? ओ माय गॉड। जस्तै तपाईले कुनै पनि एउटा किवर्डमा तपाईले र्यांक गर्नुभयो भने तपाईले कुनै पनि किवर्डमा वर्ल्ड वाइड र्यांक गर्न सक्नुहुन्छ, तपाईले कुनै एउटा लोकल एरियामा र्यांक गर्न सक्नुहुन्छ। लोकल SEO, ग्लोबल SEO, मल्टिलिङ्गुअल SEO, सो डिफ्रेन्ट SEO हुन्छ। तपाईले चाहिँ डिफ्रेन्ट एरियामा एउटा किवर्ड, तपाईको ल्यापटप भन्ने किवर्डमा तपाईले वर्ल्ड वाइड र्यांक गर्नुभयो भने तपाई त्यही एउटा किवर्डबाट तपाई $1 मिलियन कमाउन सक्नुहुन्छ। सो SEO को फाइदाहरु एकदमै धेरै छ, SEO को एकदमै धेरै इम्पोर्टेन्स छ। सो SEO सबै बिजनेसले पनि गर्नुपर्छ, र तपाई डिजिटल मार्केटिङ एक्सपर्ट स्पेशलिस्ट बन्न चाहनुहुन्छ भने पनि SEO सिक्नै पर्ने कुरा हो। सो अब SEO को टुल्सहरु धेरै टुल्सहरु छन्। अब मैले चलाउने टुल्सहरु भन्नुपर्दा पनि गुगल एनालाइटिक्स, गुगल सर्च कन्सोल, कीवर्ड रिसर्च टुल्स, SEO सफ्टवेयर्स, यो चाहिँ मैले मेजर क्याटेगोरी भने। सो गुगल एनालाइटिक्स हामीले चलाउँछौं, यो गुगल को टुल भयो। गुगल सर्च कन्सोल चलाउँछौं। कीवर्ड रिसर्च टुलमा कीवर्ड एभ्रीवेयर भन्ने टुलहरु छ, आन्सर द पब्लिक भन्ने टुलहरु छ। SEO सफ्टवेयर्स भित्र सेमरस छ, उबर सजेस्ट छ, एआरआर एप्स छ, धेरै सफ्टवेयरहरु छ अवेलेबल छ। सो हामीले धेरै सफ्टवेयर्सहरु, धेरै टुल्सहरु युज गरेर हामीले के गर्न सक्छौं, SEO मा काम गर्न सक्छौं। सो अब तपाईहरु SEO एक्सपर्ट बन्न चाहनुहुन्छ, SEO स्पेशलिस्ट बन्न चाहनुहुन्छ, र SEO मा तपाईको आफ्नो करियर स्टार्ट गर्न चाहनुहुन्छ भने प्लिज डु कमेन्ट गर्नुहोस्। तपाईहरुलाई SEO मा के गर्नु मन छ, SEO मा तपाईहरुलाई कस्तो के बन्नु मन छ, तपाई चाहिँ एउटा SEO सिकेर चाहिँ तपाई राम्रो एम्प्लोइ बन्नु मन छ, अथवा तपाई चाहिँ आफ्नै SEO एजेन्सी खोल्नु मन छ, मलाई कमेन्टमा भन्नु होला। म तपाईहरुलाई कम्प्लिट भिडियो लिएर आउँदै छु SEO मा। तपाईहरुको क्वेरीज अनुसारले, तपाईहरुको क्वेरीजहरु हेरेर तपाईहरु के बन्न चाहनुहुन्छ त्यही अनुसारले म भिडियो डिजाइन गर्छु, र तपाईहरुलाई म चाहिँ SEO एक्सपर्ट बन्नलाई म हेल्प गर्छु। You don't have to pay anything, everything is free. So please do subscribe my channel. Thank you so much.